लुम्बिनी प्रदेश सरकारका सभामुख तुलाराम घरती मगर, अर्थमन्त्री धनबहादुर मास्की र राप्ती गाउँपालिका दाङका अध्यक्ष प्रकाश विष्ट लगायतको टोलीले सोमबार राप्ती गाउँपालिकाको विकट पहाडी क्षेत्रको वडा नम्बर 9 देवीकोटका स्थानीय बासिन्दाहरूसँग भेटघाट तथा पालिकाकै अत्यन्तै महत्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल भद्राची देवी मन्दिरको दर्शन गरेका छन्। भेटमा स्थानीयहरूले प्रदेश राजधानीको पालिका भए तापनि पहाडी क्षेत्रमा अझैसम्म विकासले गति लिन नसकेको दुखेसो गरेका थिए। उनीहरूले यातायात, विद्युत, खानेपानी लगायतका विभिन्न समस्या रहेकोले बताउँदै तत्काल त्यस समस्याको समाधान गर्न स्थानीय तथा प्रदेश सरकार समक्ष माग गरेका थिए। त्यस्तै धार्मिक तथा पर्यटकीय रूपले पालिकाकै अत्यन्तै महत्वपूर्ण स्थल भद्राची देवी मन्दिरको विकासको माग समेत गरेका थिए। सो अवसरमा प्रदेश सरकारका सभामुख तथा अर्थमन्त्रीले त्यस क्षेत्रको विकासका लागि आफूहरू सकारात्मक रहेको बताउँदै समस्या समाधानका लागि आवश्यक पहल गर्ने बताएका थिए। त्यस्तै उनीहरूले धार्मिक तथा पर्यटकीय स्थल भद्राची देवी मन्दिरको संरक्षण गर्दै भौतिक विकास गरी आन्तरिक तथा बाह्य पर्यटकहरू भित्राई स्थानीयहरूको आय आर्जनमा टेवा पुर्याउन सकिने बताउँदै त्यसतर्फ पनि आफूहरूले ध्यान दिने बताएका थिए। सो अवसरमा प्रदेश सभा सचिव दुर्लभ कुमार पुन, राप्ती गाउँपालिका वडा नम्बर 2 अध्यक्ष, वडा अध्यक्ष तथा पालिकाका प्रवक्ता पहलवान चौधरी, वडा नम्बर 3 वडा अध्यक्ष उमेश अधिकारी, वडा नम्बर 9 वडा अध्यक्ष रिमबहादुर सुनारी मगर, भद्राची देवी मन्दिर व्यवस्थापन समितिका पूर्व अध्यक्ष दुर्योधन पाण्डे, समाजसेवी कृष्ण अधिकारी, गन्जबहादुर विष्ट, चन्द्रबहादुर जीसी लगायत स्थानीयहरूको सहभागिता रहेको थियो। संयुक्त राष्ट्र संघका महासचिव एन्टोनियो गुटरेसले गौतम बुद्धको जन्मस्थल लुम्बिनीको भ्रमण गर्नुभएको छ। महासचिव गुटरेसलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, पर्यटन तथा नागरिक उड्डयन मन्त्री सुदन किराती, लुम्बिनीका मुख्यमन्त्री दिल्ली बहादुर चौधरी, पर्यटन तथा नागरिक उड्डयन राज्य मन्त्री सुशीला सिपालु, लुम्बिनी विकास कोषका उपाध्यक्ष लहराकयाल लामा लगायतले लुम्बिनीमा स्वागत गर्नुभएको छ। आज मंगलबार बिहान पोखराबाट अन्नपूर्ण आधार शिविर जानुभएका गुटरेस फेरि पोखरा फर्किएर लुम्बिनी पुग्नु भएको हो। महासचिव गुटरेसले लुम्बिनीबाट युद्ध रक्त देशहरूलाई शान्तिको बाटो अवलम्बन गर्न आग्रह गर्नुभयो। गौतम बुद्धको जन्मभूमि लुम्बिनीको मायादेवी मन्दिरबाट विश्वलाई नै शान्तिको सन्देश दिन पाएकोमा खुसी लागेको भन्दै गुटरेसले युद्ध रक्त देशलाई शान्तिको बाटोमा लाग्न आग्रह गर्नुभएको हो। यस्तै प्रधानमन्त्री प्रचण्डले लुम्बिनी बुद्धको जन्मस्थल बौद्ध धर्मावलम्बीको पवित्र तीर्थस्थल मात्रै नभएर शान्ति र सद्भावको केन्द्र समेत रहेको बताउनुभयो। गुटरेसको लुम्बिनी भ्रमणले विश्वभर शान्ति र सद्भावको सन्देश प्रभाव भएको भन्दै प्रचण्डले उहाँलाई धन्यवाद दिनुभएको छ। झण्डै 2 लुम्बिनीमा बिताएपछि गुटरेस काठमाडौँ फर्किँदै हुनुहुन्छ। उहाँले अहिले 4 संघीय सांसदको संयुक्त बैठकलाई सम्बोधन गर्ने कार्यक्रम रहेको छ। बाँके जिल्लामा मल अभाव टाढ्न गडेउलाबाट मलको उत्पादन गर्न सुरु गरिएको छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका अनुसार आवश्यक परेको बेला रासायनिक मल नपाउने, पाए पनि पर्याप्त नहुने र त्यसले माटोको उत्पादन तत्त्व क्षमतामा प्रतिकूल प्रभाव पारेको भन्दै जिल्लाका किसानहरू गडेउला मलप्रति आकर्षित भएका छन्। कृषि ज्ञान केन्द्र नेपालगञ्जका प्रमुख शकिल अहमद खानले सुरुमा परीक्षणका लागि समिति किसानलाई गडेउलाबाट मल उत्पादनका लागि सहयोग गरेको जानकारी दिँदै परीक्षण सफल हुँदै गएकोले अब यसलाई बढाउँदै लगिने बताए। उनले भने यो मलले राम्रो काम गर्दै गएमा कार्यक्रम विस्तार गर्ने योजना रहेको छ। बढी मल बढी उत्पादन गरेर वैकल्पिक मलको रूपमा प्रयोग गरिनेछ। प्रमुख खानले यसबाट उत्पादन तत्त्व वृद्धि गर्ने र रासायनिक मलको माग समेत घट्ने विश्वास रहेको जनाउँदै अबको खेती प्रणालीमा यसको प्रयोग आवश्यक रहेको बताएका छन्। सो मल उत्पादनका लागि केन्द्रले चालु आर्थिक वर्षदेखि 7 लाख रुपियाँ लगानी भएको कृषि ज्ञान केन्द्रले जनाएको छ। कृषि ज्ञान केन्द्र नेपालगञ्जका कृषि प्रसार अधिकृत अनिल श्रेष्ठले बाँकेको राप्ती सोनारी गाउँपालिकाका 25, खजुरा गाउँपालिकाका 6 र नेपालगञ्ज उपमहानगरपालिकाका 2 किसानलाई गडेउलाबाट मल उत्पादनको तालिम दिएर उत्पादन गर्न प्रेरित गरिएको जानकारी दिए। उनले भने किसानहरू मल उत्पादनको सुरुवाती चरणमा हुनुहुन्छ, उत्पादन हुँदै गएपछि त्यसको प्रभाव बारे थाहा हुनेछ।
कृषि ज्ञान केन्द्रका अनुसार सुरुवातमा मल उत्पादन कार्यमा बाँकेका करिब 52 किसान संलग्न छन्। केन्द्रले प्रति किसान 4 किलोग्राम दरले गडेउला दिएको र एक किसानबाट 50 किलोसम्म मल उत्पादनको अपेक्षा लिएको जनाएको छ। केन्द्रले मल उत्पादनका लागि किसानलाई गडेउला बाहेक प्लास्टिकका भाँडा लगायत कृषि औजार पनि प्रदान गरेको जनाएको छ। नेपाल मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय उद्धार अभियानको यात्रा अन्तर्गत 132 जना सडक मानवको उद्धार गरिएको छ। सडकमा कोही पनि व्यक्ति आश्रित नहुन् भन्ने उद्देश्यले गत असोज 26 गतेदेखि सुरु भएको अभियानका संयोजक ओमनाथ तिमसिनाले जानकारी दिनुभयो। उहाँले भन्नुभयो, अभियानको 16औं दिनसम्म 132 जना सडक मानवको उद्धार गरेका छौँ। उद्धार गरिएका कतिपय सडक मानवलाई घर परिवारमा पुनः स्थापना गरिएको छ भने कोही पनि नभएका सडक मानवलाई मानव आश्रममा राखिएको संयोजक तिमल सन्नाले बताउनुभयो। मङ्सिरको 4 गतेसम्म यात्राको अभियान भए पनि 20 गतेभित्र महाकाली पुग्ने योजना रहेको उहाँले बताउनुभयो। उहाँले भन्नुभयो, सोमबार दाङको तुलसीपुर पुगेको यात्रा मङ्गलबार बाँकेको नेपालगञ्ज पुगेको छ। यो अभियान अन्तर्गत देशका विभिन्न जिल्लामा पुगिरहँदा सबैको साथ सहयोग पनि राम्रो पाइरहेको अनुभव अभियानका संयोजक तिमल सिन्हाले सुनाउनु भयो। हरेक वर्ष गरिने यो अभियानलाई यस वर्ष तुलसीपुरमा मात्रै आइतबार 5 जना र सोमबार 2 जना गरी 7 जना सडक मानवलाई उद्धार गरेर मानव आश्रममा राखिएको मानव सेवा आश्रम दाङ शाखा प्रमुख हिरु जोशीले बताउनुभयो। अभियानमा 40 जनाको सहभागिता रहेको छ। नेपाल मानव सेवा आश्रमको मेची महाकाली राष्ट्रिय अभियानको यात्रा सोमबार दाङको तुलसीपुर आइपुगेको थियो। आइतबार दाङको घोराई आइपुगेको अभियान सोमबार तुलसीपुर आइपुगेको उक्त यात्राको समूहलाई तुलसीपुर उपमहानगरपालिकाले स्वागत गरेको छ। तुलसीपुर उपमहानगरपालिकाका सामाजिक विकास शाखाका संयोजक मानव बहादुर रावतको अध्यक्षतामा भएको स्वागत कार्यक्रममा तुलसीपुर उपमहानगरपालिकाका प्रमुख टीकाराम खड्का, उपप्रमुख स्यानी चौधरी, महिला अधिकार कर्मी सुषमा गिरी, बाल अधिकार कर्मी नवराज लामिछाने, ज्येष्ठ नागरिक समाज लुम्बिनी प्रदेशका अध्यक्ष खुमानन्द अधिकारी लगायतले बोल्नु भएको थियो। कार्यक्रममा बोल्ने वक्ताहरूले सरकारले गर्ने काम मानव आश्रमले गरेको भन्दै प्रशंसा गरेका थिए। कोही र कोही नभएका सडक मानवहरूका लागि घर परिवार छोराछोरी बनेर सिहार सुसार गर्नु जो कोहीले गर्ने नसक्ने भएकोले यस अभियानलाई हिँडेका सबै मानव रूपी मनहरूलाई सडक मानवहरूको उद्धारमा खटिएकोले यो यात्रा निरन्तर रहने अपेक्षा गर्दै प्रशंसा गरेका थिए। कार्यक्रमको सहजीकरण महिला बालबालिका तथा सामाजिक विकास शाखाका प्रमुख माया श्रेष्ठले गर्नुभएको थियो। विषालु च्याउ खाँदा गुल्मीमा 3 जना बिरामी परेका छन्। च्याउ खाएर इस्मा गाउँपालिका 3 बुल्माका 39 वर्षीय सरिता कुमाल, 11 वर्षीय विमल कुमार र 8 वर्षीय सुषमा कुमाल बिरामी परेका हुन्। तीनैजनाको मिसन अस्पताल पाल्पामा उपचार भइरहेको जिल्ला प्रहरी कार्यालय गुल्मीका प्रहरी नायब उपरीक्षक दिल्ली नारायण पाण्डेले जानकारी दिनुभएको छ। हिजो घर नजिकै खेतमा उम्रिएको च्याउ खाँदा उनीहरू बिरामी परेका सरिता कुमालका श्रीमान विष बहादुर कुमालले बताउनुभयो। दाङको शान्तिनगरमा बोकिरहेको काठको मुढा राख्दा टाउकोमा चोट लाग्दा 1 जनाको मृत्यु भएको छ। शान्तिनगर गाउँपालिका 5 रगैचा बस्ने 40 वर्षीय शङ्कर चौधरीको मृत्यु भएको इलाका प्रहरी कार्यालय तुलसीपुरले जानकारी दिएको छ। शङ्कर र उनको भाउजूले काठको मुढा घरमा राख्दै गर्दा उनलाई टाउकोमा चोट लागेको थियो। घाइते चौधरीलाई राप्ती प्रादेशिक अस्पताल तुलसीपुरमा सामान्य उपचारपछि नेपालगञ्ज रेफर गरिएको थियो। उनको त्यहाँ उपचार सम्भव नभएपछि पूर्ण राप्ती प्रादेशिक अस्पतालमा ल्याइएको थियो। उनको उपचारको क्रममा मृत्यु भएको प्रहरीले बताएको छ। घटनाको थप अनुसन्धान भइरहेको प्रहरीले जानकारी दिएको छ। नेपालगञ्जमा लागु औषध ब्राउन सुगर सहित युवती पक्राउ परेका छन्। पछिल्ला घटनाहरूले लागु औषधको दलदलमा युवा सँगै युवती पनि फसेको देखेको छ। बाँके प्रहरीले धम्बोजी चोकबाट 21 वर्षीय निलु ओली र 21 वर्षकै लक्ष्मी बुढा मगरलाई 1 ग्राम 300 मिलिग्राम ब्राउन सुगर सहित पक्राउ गरेको छ। 2 युवती सँगै 21 वर्षका विनोद तामाङ पनि पक्राउ परेका छन्। निलु र विनोद नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 1 धम्बोजी चोकका हुन् भने लक्ष्मी रुकुम घर भई नेपालगञ्ज उपमहा
महानगरपालिका वडा नम्बर 18 मा बस्दै आएकी छन्। बाँकी प्रहरी प्रवक्ता डीएचपी नारायण डाङ्गीका अनुसार प्रारम्भिक अनुसन्धानमा पक्राउ परेका युवती लागु औषध प्रयोगकर्ता जस्तो देखिएको छ। अनुसन्धानपछि उनीहरू प्रयोगकर्ता हो कि कारोबारी हो थाहा हुन्छ। सीमावर्ती शहर नेपालगञ्जलाई लागु औषधको ट्रान्जिट पोइन्ट मान्ने गरिन्छ। यहाँ बालक किशोर र युवती मात्रै होइन किशोरी र युवती पनि लागु औषधको दलदलमा फसेको पाइन्छ। युवतीको लागु औषधमा बढ्दो संलग्नताले गर्दा उनीहरूलाई सुधार्न महिला पूर्ण स्थापना केन्द्र पनि सञ्चालनमा रहेको छ। पुरुष प्रयोगकर्तालाई सुधार्न त नेपालगञ्जमा एक दर्जन पूर्ण स्थापना केन्द्र रहेका छन्। बलात्कार गरेको आरोपमा प्रहरीले रोल्पाको लुङ्ग्री गाउँपालिका 6 एकजना युवकलाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा लुङ्ग्री गाउँपालिका स्थित गुमचाल घर भएका 28 नोम बहादुर रोका रहेका छन्। नोम बहादुरले 20 किशोरीलाई जबरजस्ती करनी गरेको आरोप छ। रोकाले पीडित किशोरीलाई लुङ्ग्री गाउँपालिका 6 साउने पानीमा आइतबार राति जबरजस्ती करनी गरेको फरार भएको सूचना पाएपछि इलाका प्रहरी कार्यालय सुली चौर र प्रहरी चौकी झिलाङनीलेबाट खटिएको टोलीले उनलाई पक्राउ गरेको हो। घटनाबारे इलाका प्रहरी कार्यालय सुली चौरले अनुसन्धान गरिरहेको छ। मानव बेचबिखनमा संकलन रहेको आरोपमा एकजना प्रहरी नै पक्राउ परेका छन्। प्रहरीले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा कार्यरत प्रहरी जवान जीवराज तामाङलाई पक्राउ गरी सोमबार हिजो नै अदालतबाट म्याद लिई अनुसन्धान सुरु गरेको छ। काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयका प्रहरी उपरीक्षक रविन्द्र रेग्मीले मानव तस्करीमा कनेक्सन देखाएपछि उनलाई पक्राउ गरिएको बताउनुभयो। उनीसँगै अर्का एक व्यक्ति समेत पक्राउ परेको पनि उहाँको भनाइ छ। पक्राउ परेका अर्काको परिचय भने नखुलाइएको प्रहरीले जना मानव बेचबिखनका गिरोहसँग मिलेर नक्कली कागजात बनाउने र भ्रमण भिसामा नागरिकलाई विदेश पठाउने कार्यमा उनको संलग्नता भएको पाइएको अनुसन्धानमा देखिएको प्रहरीले दावी गरेको छ। आइसिसी T20 विश्वकप अन्तर्गत एसिया छनौटमा मलेसियालाई 6 पराजित नेपाल मङ्गलबार सेमी फाइनलमा प्रवेश गरेको छ। समूह एमा लगातार 2 जित निकाल्दै नेपालले समूहको अन्तिम खेल अघि नै सेमी फाइनलमा स्थान पक्का गरेको हो। टस जितेर मलेसियाले दिएको 166 रनको चुनौती नेपालले 4 क्षतिमा भेटाएको थियो। नेपालका लागि कुशल मल्ल र कुशल भुर्तेलले आक्रमण ब्याटिङ गरे। मल्लले 34 7 छक्का र 2 चौका सहित 65 रन बनाए। ओपनर भुर्तेलले 25 4 छक्का र 4 चौका सहित 43 रन बनाएका थिए। नेपालको जितसँगै समूह एबाट सेमी फाइनल पुग्ने अर्को टिम ओमान बनेको छ। ओमानले आजै बिहान सिङ्गापुर विरुद्ध जित निकालेको थियो। पराजयसँगै सिङ्गापुर र मलेसिया भने बाहिरिएको छ। बुधबार नेपाल र ओमान बीच समूह विजेता र उपविजेताका निम्ति प्रतिस्पर्धा गर्नेछन्।